हेलो एभ्रिवान, तपाईँहरूलाई रुपेश ट्युटर्स एकाडेमीमा स्वागत छ। आज फेरि मैले प्रोबेबिलिटी एन्ड स्ट्याटिक्स भन्ने सब्जेक्टबाट च्याप्टर 4 र 5 को मैले नमेरिकल गराउँछु। जुन नमेरिकल हाम्रो पोखरा युनिभर्सिटीमा जम्मा 30 मार्क्समा आउने गर्छ। त्यो च्याप्टरको नाम हाम्रो ऱ्यान्डम भेरिएबल एन्ड प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो हैन। थ्योरीहरू त्यत्रो इम्पोर्टेन्ट त छैन, थ्योरीहरू प्राय सोध्दैन। हामीलाई सोध्ने भनेको नमेरिकल हो र म नमेरिकल जति पोखरा युनिभर्सिटीमा सोधेको छ सबै म गराउँछु है त। र यही भिडियोमा अलि भिडियो लामो भए पनि हेर्नु होला, किनभने सबै नमेरिकल मैले यसै नमेरिकल मैले गराउने छु। अब सुरु गरौँ है त। जस्तै एक्सपेक्टेसन या मिन या भेरिएन्स अफ ऱ्यान्डम भेरिएबल फर डिस्क्रिट ऱ्यान्डम भेरिएबल र कन्टिन्युअस ऱ्यान्डम भेरिएबल हामीसँग दुईटा हुन्छ। एउटा डिस्क्रिट ऱ्यान्डम भेरिएबल हुन्छ र एउटा कन्टिन्युअस हुन्छ। यो डिस्क्रिटको लागि फर्मुला हो। जस्तै यो ई एक्स हो नि, ई भनेको एक्सपेक्टेसन हो या मिन पनि भन्छौँ हामीले। एक्सपेक्टेसन अफ एक्स निकाल्नु पर्यो भने समेसन अफ एक्स इन्टु पी अफ एक्स प्रोबेबिलिटी हामीलाई दिएको हुन्छ है त। एक्स पनि क्वेसनमै दिएको हुन्छ, पीएक्स पनि क्वेसनमै दिएको हुन्छ। दुईटालाई मल्टिप्लाई गरेर सम गर्यो भने हाम्रो एक्सपेक्टेसन या मिन आउँछ। त्यसरी नै ई अफ एक्स स्क्वायर चाहियो भने समेसन अफ एक्स स्क्वायर इन्टु पी अफ एक्स, एक्स क्वेसनमै दिएको हुन्छ, पीएक्स पनि क्वेसनमै दिएको हुन्छ। एक्सलाई स्क्वायर गर्ने पीएक्स, यो नमेरिकल गर्दा अलि राम्ररी बुझिन्छ। यो भी भनेको हाम्रो भेरिएन्स हो। भेरिएन्स अफ एक्स इक्वल टु फर्मुला हो ई अफ एक्स स्क्वायर माइनस ई एक्सको होल स्क्वायर है त। ई भनेको एक्सपेक्टेसन हो या मिन हो। मैले ई नै पढ्छु होइन, पढ्नलाई केही जाँदैन, जे पढ्नु मन छ पढ्नुहोस्, तर बुझ्नुहोस् है त। अब यसलाई उच्चारण जे गर्नुहुन्छ त्यो गर्नु। अब स्ट्यान्डर्ड डेभिएसन एसटी इक्वल टु के हुन्छ हामीलाई थाहै छ। स्ट्यान्डर्ड डेभिएसन इक्वल टु रुट अन्डर भेरिएन्स हुन्छ, किनभने भेरिएन्स इक्वल टु स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ नि त। हामीलाई थाहा छ भेरिएन्स इक्वल टु स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर सिग्मा स्क्वायर हुन्छ भने हामीले स्ट्यान्डर्ड डेभिएसन चाहियो भने रुट अन्डर भेरिएन्स हुन्छ नि। त्यो सिमिलरली ई अफ एक्स क्यू चाहियो भनेपछि समेसन अफ एक्स क्यू इन्टु पी अफ एक्स है त। र यो प्रोपर्टिज हो। यो मैले डिस्क्रिटको अहिले फर्मुला लेखाएँ। यसमा डिस्क्रिटको जति नमेरिकल हुन्छ सबै मैले गराउने छु र पछि कन्टिन्युअसको गराउँछु। कन्टिन्युअसको फर्मुला लेखौँला है त। प्रोपर्टिजमा जस्तै एक्सपेक्टेसन अफ कुनै कन्स्ट्यान्ट भन्यो भनेपछि त्यही कन्स्ट्यान्टै हुन्छ है त। इक्जाम्पलमा जस्तै एक्सपेक्टेसन अफ 7 इक्वल टु 7 भयो। त्यस्तै एक्सपेक्टेसन अफ कन्स्ट्यान्ट टाइम एक्स छ नि, मतलब कन्स्ट्यान्ट सी एक्स छ भनेपछि कन्स्ट्यान्ट के हुन्छ बाहिर आउँछ इन्टु एक्सपेक्टेसन अफ एक्स हुन्छ। जस्तै एक्सपेक्टेसन अफ 8x आयो भने 8 बाहिर आउँछ, कन्स्ट्यान्ट एक्सपेक्टेसन अफ एक्स हुन्छ। जस्तै एक्सपेक्टेसन अफ एक्स प्लस माइनस वाई, कुनै ठाउँमा एक्स प्लस वाई होला, कुनै ठाउँमा एक्स माइनस वाई आयो भने के हुन्छ एक्सपेक्टेसन अफ एक्स प्लस माइनस एक्सपेक्टेसन अफ वाई। प्लस आयो भने प्लस लिने, माइनस आयो भने माइनस लिने। जस्तै एक्सपेक्टेसन अफ सी एक्स प्लस डी भनेपछि सी बाहिर आयो छ, सी एक्सपेक्टेसन अफ एक्स प्लस डी हुन्छ है त। यो फर्मुला हामीले नमेरिकल गर्दै गर्दै हम सम्झिहाल्छौँ। त्यस्तै अब भेरिएन्स अफ कुनै कन्स्ट्यान्ट आयो भने सी डाइरेक्ट 0 है त। त्यस्तै भेरिएन्स अफ सी एक्स आयो भने चाहिँ सी बाहिर नआएर सी स्क्वायर बाहिर आउँछ, सी स्क्वायर इन्टु भेरिएन्स अफ एक्स। जस्तै इक्जाम्पलमा भेरिएन्स अफ 3x इक्वल टु के हुन्छ 3 को स्क्वायर बाहिर आउँछ भने 9 भेरिएन्स अफ एक्स। त्यस्तै भेरिएन्स अफ सी एक्स प्लस माइनस डी आयो भने सी बाहिर आउँछ, सी मात्र बाहिर नभएर के हुन्छ सी स्क्वायर बाहिर आउँछ भेरिएन्समा, सी स्क्वायर भेरिएन्स अफ एक्स। यो प्लस माइनस डी छ नि त्यो हराएर जान्छ है त। जस्तै इक्जाम्पलमा भेरिएन्स अफ 2x माइनस 8 छ भनेपछि 2 को स्क्वायर बाहिर आउँछ, 4 भेरिएन्स अफ एक्स है त। यो 8 हराएर गयो 4 भेरिएन्स अफ एक्स भयो। यति थ्योरी हामीलाई होइन बुझ्नुपर्ने हुन्छ। यो त हाम्रो प्रोपर्टिज भयो। प्रोपर्टिजबाट पनि हाम्रो नमेरिकल आइरहेको हुन्छ र यो पनि हामीलाई सोधिरहेको हुन्छ है त। जस्तै डिस्क्रिट ऱ्यान्डम भेरिएबल र कन्टिन्युअस ऱ्यान्डम भेरिएबलमा होइन डिफ्रेन्स के हो भने जस्तै डिस्क्रिट 0 1 2 3 4 नम्बर भयो नि त, भेरिएन्स केमा रेन्जमा हुन्छ है त। कन्टिन्युअसमा के हुन्छ रेन्जमा हुन्छ है त कन्टिन्युअसमा। र डिस्क्रिटमा ग्रेटर द्यान भनौँ या लेस द्यान भनौँ, लेस द्यान इज नट इक्वल टु ग्रेटर द्यान इज नट इक्वल टु हुन्छ है त। यो दुइटै भनेको फरक हो। डिस्क्रिट ऱ्यान्डम भेरिएबलमा यो दुइटै फरक हो र कन्टिन्युअस ऱ्यान्डम भेरिएबलमा यो सबै सेम हो। यो आयो या यो आयो, यो आयो यो आयो, सबै सेम हो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डिस्क्रिटमा के हो 1 भन्दा एक्स ठुलो हो र 3 भन्दा एक्स सानो हो भनेको कुन पर्यो 2 पर्यो है त। 1 भन्दा ठुलो 3 भन्दा सानो 2 पर्यो। त्यसरी नै 1 या 1 भन्दा ठुलो र 3 भन्दा सानो, 1 या 1 भन्दा ठुलोमा 1 पनि पर्यो, 2 पनि पर्यो, 3 भन्दा सानो छ भने 3 परेन। त्यसरी नै 1 भन्दा ठुलो र 3 भन्दा सानो, त 1 भन्दा ठुलो 2, 3 र 3 भन्दा सानो भनेपछि 3 पनि पर्यो। त्यसैले 3 यहाँ 1 भन्दा ठुलो 3 भन्दा सानो 1 2 3 तिनटै
के पर्यो। यहाँ भनेपछि हैन ग्रेटर देन लेस देन होस् या ग्रेटर देन इज इक्वल टु भन्छ हैन, त्यो होस् जे होस् यहाँ सबै सेम हुन्छ है त। यदि हाम्रो डिस्क्रिट र्यान्डम भेरिएबल हो भने हामीलाई PMF आउँछ, यसलाई प्रोबेबिलिटी मास फंक्सन भन्छ। यदि हाम्रो कन्टिन्युअस र्यान्डम भेरिएबल हो भने हाम्रो प्रोबेबिलिटी डेन्सिटी फंक्सन आउँछ है त। यदि डिस्क्रिट र्यान्डम भेरिएबल छ भनेपछि हाम्रो समेसन आउँछ, कन्टिन्युअस र्यान्डम भेरिएबल छ भने हाम्रो इन्टिग्रेसन आउँछ है त। समेसन र इन्टिग्रेसन यो दुईटा मात्र बुझ्नुपर्ने हुन्छ, यो दुईटा बुझ्नुभयो भने गर्न सक्नुहुन्छ। ल अरु त हाम्रो खासै केही छैन। एउटा अझै हाम्रो के छ भनेपछि प्रोबेबिलिटी मास फंक्सन। प्रोबेबिलिटी मास फंक्सन भनेको के हुनु पर्यो, समेसन अफ px इज इक्वल टु 1 हुनु पर्यो है त। जुन हाम्रो टेबलमै दिएको हुन्छ त्यसमा समेसन अफ प्रोबेबिलिटी अफ x सबैको प्रोबेबिलिटी जोड्नु भयो भने 1 हुनु पर्यो है त। ल अब न्युमेरिकल अब सुरु गरौँ। यो थ्योरी भयो। ल त्यसपछि यहाँ अब यो हाम्रो पोखरा युनिभर्सिटीको 2022 को फल, 2019 को फल र 2017 को स्प्रिङमा सोधेको न्युमेरिकल हो। यस्तै खाले न्युमेरिकल पोखरा युनिभर्सिटीमा सोध्दै आइरहेको छ है त। र क्वेसन ब्याङ्क पल्टाएर हेर्नु होला। एउटा हैन र्यान्डम भेरिएबल x अफ द फ्लोइङ प्रोबेबिलिटी फंक्सन दिएको छ। हामीलाई के भनेको छ, फाइन्ड द भ्यालु अफ k। यहाँ यो जुन टेबलमा k को भ्यालु दिएको थियो र फाइन्ड मीन, मीन भनेको नै एक्सपेक्टेसन हो र भेरिएन्स हामीलाई निकाल्न भन्यो है त। यहाँ x दिएको छ र p अफ x दिएको छ नि। x 2 हुँदा प्रोबेबिलिटी हाम्रो 0.1 छ, 3 हुँदा k छ, 4 हुँदा 0.2 छ, 5 हुँदा 2k छ, 6 हुँदा 0.3 छ, 7 हुँदा k छ है त। ल अब हामीलाई थाहा छ, मैले पहिला नै मैले भने PMF बाट हैन फ्रम द प्रोपर्टिज अफ PMF वी क्यान राइट समेसन अफ px इज इक्वल टु 1 है त। यो px जुन छ त्यो सबैको समेसन हाम्रो 1 हुन्छ भने हाम्रो प्रोबेबिलिटी मास फंक्सनले भन्छ। भनेपछि 0.1 प्लस k प्लस 0.2 प्लस 2k प्लस 0.3 प्लस k इज इक्वल टु हाम्रो 1 हुन्छ। 1 भयो भने जोड्नु भयो भने एउटा 1k 2 1 3k 1 4k 4k प्लस 0.1 प्लस 0.2 0.3 प्लस 0.3 0.6 4k प्लस 0.6 इज इक्वल टु 1 4k इज इक्वल टु 0.6 राइटमा उता गयो भनेपछि 1 माइनस 0.6 0.4 भयो। यहाँबाट k इज इक्वल टु 0.4/4 भनेपछि 0.1 आयो। ल यति तपाईहरुले बुझ्नु भयो होला। अब हामीलाई मीन र हामीलाई भेरिएन्स सोधेको छ र मीन भनौँ या एक्सपेक्टेसन भनौँ, मैले फर्मुला पहिला नै भनिदिए। मीन को फर्मुला के हुन्छ, एक्सपेक्टेसन को ex इज इक्वल टु समेसन अफ x इन्टु p अफ x हुन्छ र समेसन अफ यहाँ x छँदै छ px छँदै छ भनेपछि हाम्रो के आयो। अब यो हाम्रो म लेखेरै म देखाउँछु है त। यो के आयो हाम्रो समेसन अब x इन्टु p अफ x भनेपछि यो 2 इन्टु 0.1 भयो प्लस 3 इन्टु k भयो प्लस 4 इन्टु 0.2 भयो प्लस 5 इन्टु 2k भयो प्लस 6 इन्टु 0.3 भयो प्लस 7 इन्टु k भयो है त। ल यहाँ त्यही छ, यहाँ 2 इन्टु 0.1 भयो प्लस 3 इन्टु k छ। k को भ्यालु हामीले के निकालेका छौँ 0.1 डाइरेक्ट मैले लेखिदिएँ। 3 इन्टु 0.1 प्लस 4 इन्टु 0.2 प्लस 5 इन्टु 0.2 होला, किनभने k को भ्यालु हाम्रो 0.1 छ भने 5 इन्टु 0.2 प्लस 6 इन्टु 0.3 यहाँ हेर्न सक्नुहुन्छ प्लस 7 इन्टु 0.1 है त। यो सबैलाई मल्टिप्लाई गर्नुभयो भने हाम्रो 4.8 आउँछ। त्यसरी नै अब हामीलाई भेरिएन्स सोधेको थियो है त। हाम्रो मीन यो निस्कियो मीन, तर हामीलाई भेरिएन्स सोधेको थियो। भेरिएन्सको फर्मुला हाम्रो के हुन्छ, ई एक्सपेक्टेसन अफ एक्स स्क्वायर माइनस एक्सपेक्टेसन अफ एक्स को होल स्क्वायर भनेपछि एक्सपेक्टेसन अफ एक्स हामीले यहाँ यो निकाल्यौँ। यो हाम्रो एक्सपेक्टेसन अफ एक्स हो, यसको लागि हाम्रो एक्सपेक्टेसन अफ एक्स स्क्वायर पनि चाहियो। एक्सपेक्टेसन अफ एक्स स्क्वायर इज इक्वल टु यो ई हो है त। एक्सपेक्टेसन अफ एक्स स्क्वायर इज इक्वल टु हाम्रो के हुन्छ, समेसन अफ एक्स स्क्वायर इन्टु पी अफ एक्स हुन्छ है त। र समेसन अफ एक्स स्क्वायर इन्टु पी अफ एक्स अब यहाँ हेर्न सक्नुहुन्छ भनेपछि एक्सपेक्टेसन अफ एक्स स्क्वायर इज इक्वल टु समेसन अफ एक्स स्क्वायर इन्टु पी अफ एक्स। यो हाम्रो के हुन्छ, एक्स यो हो, एक्स को स्क्वायर 2 को स्क्वायर 4 इन्टु 0.1 प्लस 3 को स्क्वायर भनेपछि 9 इन्टु के को भ्यालु हाम्रो 0.1 छ निकालेको है त। 0.1 प्लस 4 को स्क्वायर 16 इन्टु 0.2 प्लस 5 को स्क्वायर 25 इन्टु 0.2 प्लस 6 इन्टु 0.3 6 को स्क्वायर है त। 6 को स्क्वायर भनेपछि 36 भयो, 36 इन्टु 0.3 प्लस 7 को स्क्वायर भनेपछि 49 इन्टु 0.1
यहाँ त्यही मैले लेखेको छु 2 छ भने 2 को स्क्वायर इन्टु 0.1, 3 को स्क्वायर 0.1, 4 को स्क्वायर 0.2, 5 को स्क्वायर 0.2, 6 को स्क्वायर 0.3, 7 को स्क्वायर इन्टु 0.1 है त। यति मल्टिप्लाई गर्नुभयो भने हाम्रो 25.2 आउँछ। त्यसरी नै अब हामीलाई भेरिएन्स निकाल्नु पर्यो। हामीलाई भेरिएन्स चाहिएको थियो। भेरिएन्स अफ एक्स इक्वल टु के हुन्छ, एक्सपेक्टेसन अफ एक्स स्क्वायर माइनस एक्सपेक्टेसन अफ एक्स को होल स्क्वायर। एक्सपेक्टेसन अफ एक्स स्क्वायर हाम्रो 25.2 आयो, माइनस 4.8 को होल स्क्वायर गर्नु पर्यो, माइनस 4.8 को होल स्क्वायर गर्दा हाम्रो 2.16 आयो। त्यसरी नै अब हामीले एसटी पनि सोधेको थियो। स्ट्यान्डर्ड डेभिएसन यदि हामीलाई सोध्यो भने स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु रुट अन्डर भेरिएन्स अफ एक्स हुन्छ है त। भेरिएन्स हुन्छ, भेरिएन्स हाम्रो 2.16 छ भनेपछि रुट अन्डर 2.16 गर्दा हाम्रो 1.496 आयो है त। ल हाम्रो इक्जाममा त यति स्ट्यान्डर्ड डेभिएसन पनि सोधेको थिएन, के को भ्यालु सोधेको थियो, मिन को भ्यालु सोधेको थियो र भेरिएन्स सोधेको थियो है त। यति गर्दा हाम्रो जम्मा 7 मार्क आउँछ। 7 मार्क आउँछ। हामीले यति गऱ्यौँ भने हाम्रो 7 मार्क आउँछ। तर म यही क्वेसनमा हैन के प्रोबेबिलिटी बन्छ त क्वेसन आउने, जति प्रोबेबिलिटी बन्छ क्वेसन आउने त्यो सब मैले गराउनेछु है त यसै क्वेसनमा, यसैले आधार मानेर। ल जस्तै अब हामीलाई हैन एक्सपेक्टेसन अफ 7x सोध्यो भने मैले पहिला नै मैले थ्योरी मैले भनिदिएँ है त। थ्योरी मैले पहिले मैले भने नि त। अब के सोध्यो भने हाम्रो के निकाल्ने, त्यसपछि यो प्रोपर्टिज मैले पहिले मैले भनिदिएँ। अब यसरी सोध्यो हैन, सोध्न सक्छ नि त। यसरी सोध्यो भने जस्तै एक्सपेक्टेसन अफ 7x सोध्यो भनेपछि 7 कन्स्ट्यान्ट हो बाहिर आउँछ, 7 एक्सपेक्टेसन अफ x है त। एक्सपेक्टेसन अफ x हामीले कति निकालेका छौँ, 4.8। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईहरुले, हामीले एक्सपेक्टेसन अफ x इज इक्वल टु 4.8 निकालेका छौँ। त्यसै नै एक्सपेक्टेसन अफ x स्क्वायर हामीले 25.2 निकालेका छौँ। भेरिएन्स अफ x इज इक्वल टु हामीले कति 2.16 निकालेका छौँ। 2.16 निकालेका छौँ। ल अब यहाँ अब जस्तै अब एक्सपेक्टेसन अफ 4x - 1 सोध्यो हामीलाई भने के हुन्छ, यो 4 बाहिर आउँछ। 4 एक्सपेक्टेसन अफ x - 1, 4 इन्टु एक्सपेक्टेसन अफ x को भ्यालु हाम्रो 4.8 छ। यहाँबाट 4.8 - 1 गर्दा हाम्रो 18.2 आउँछ। त्यसरी नै अब एक्सपेक्टेसन अफ 2x - 1 को होल स्क्वायर, 2x - 1 को होल स्क्वायर भनेको के हाम्रो 2x को होल स्क्वायर a स्क्वायर माइनस 2 इन्टु a इन्टु b प्लस b को होल स्क्वायर भनेपछि 4x स्क्वायर माइनस 4x प्लस 1 भयो भनेपछि यो के हुन्छ 4 एक्सपेक्टेसन अफ x स्क्वायर माइनस 4 एक्सपेक्टेसन अफ x प्लस 1 हुन्छ। अब 4 एक्सपेक्टेसन अफ x स्क्वायर को भ्यालु हाम्रो कति हो 25.2 हो। 4 इन्टु 25.2 माइनस 4 इन्टु एक्सपेक्टेसन अफ x को भ्यालु हाम्रो 4.8 हो। 4 इन्टु 4.8 प्लस 1 को जस्तो त्यस्तै यति गर्नु, जति आउँछ त्यो हाम्रो एन्सर हुन्छ। त्यस्तै अब हामीलाई यदि भेरिएन्स अफ 6x सोध्यो, भेरिएन्स अफ 6x मतलब हामीलाई थाहा छ भेरिएन्स अफ कन्स्ट्यान्ट c इन्टु x। भेरिएन्स अफ cx आयो भने के हुन्छ, c मात्र बाहिर ननिस्केर के हुन्छ c स्क्वायर बाहिर आउँछ। c स्क्वायर इन्टु भेरिएन्स अफ x हुन्छ। c भया के छ कन्स्ट्यान्टमा 6 छ भने 6 को स्क्वायर 36 बाहिर आयो। भेरिएन्स अफ x, भेरिएन्स अफ x हाम्रो कति निकालेका छौँ 2.16। 36 इन्टु 2.16 गर्दा हाम्रो 77.76 आउँछ। त्यसरी नै अब भेरिएन्स अफ 6x प्लस 3, यदि भेरिएन्स अफ cx प्लस d छ भने के हुन्छ हाम्रो c स्क्वायर बाहिर आउँछ। भेरिएन्स अफ x हुन्छ है त, यो प्लस माइनस d जुन हुन्छ त्यो हराएर जान्छ। त्यसो भए 6 को स्क्वायर 36, भेरिएन्स अफ x 36 इन्टु 2.16 गर्नु, 36 इन्टु 2.16 गर्नुभयो भने हाम्रो 77.76 आउँछ। ल अरु यति त हाम्रो भयो। अब हामीलाई के अझै सोध्न सक्छ है त, के अझै सोध्न सक्छ भनेपछि जस्तै यो पहिला म सार्छु म हैन, यो म फेरि म यहाँ कपी गर्छु। यहाँ मैले यो कपी गरिसके। अझै हामीलाई के सोध्न सक्छ भने जस्तै प्रोबेबिलिटी हैन, यो र्यान्डम भेरिएबल x हाम्रो र्यान्डम भेरिएबल हो। प्रोबेबिलिटी र्यान्डम भेरिएबल x इज इक्वल टु 3 है त। प्रोबेबिलिटी x इज इक्वल टु 3, x को भ्यालु 3 मा प्रोबेबिलिटी हाम्रो कति छ के छ, के को भ्यालु हामीले कति निकालेका छौँ 0.1 हैन। प्रोबेबिलिटी र्यान्डम भेरिएबल x इज इक्वल टु 3 मा सोध्यो भने हाम्रो कति हुन्छ डाइरेक्ट 0.1। प्रोबेबिलिटी x को भ्यालु लेस देन 3 है त। x को भ्यालु लेस देन 3 भनेपछि हाम्रो कुन आयो 2 आयो। 2 को प्रोबेबिलिटी कति हो 0.1। त्यसरी नै प्रोबेबिलिटी x को भ्यालु लेस अर इक्वल टु 3 हो। 3 र 3 भन्दा कम भनेपछि 2 र 3 आयो। 2 र 3 मा के थियो 0.1 प्लस 0.1, 0.1 प्लस 0.1 0.2 भयो। त्यसरी नै प्रोबेबिलिटी र्यान्डम भेरिएबल x को भ्यालु ग्रेटर देन 5, 5 भन्दा ठुलो 5 यो हो। 5 भन्दा ठुलो भनेपछि हाम्रो 6 र 7 हुन्छ। 0.3 प्लस 0.1 के को भ्यालु हामीले 0.1 निकालेका छौँ भने 0.3 प्लस 0.1 हाम्रो 0.4 आउँछ।
यहाँ चाहिँ 0.4। जस्तै प्रोबेबिलिटी x को भ्यालु 3 भन्दा ठुलो र 6 भन्दा सानो, 3 भन्दा ठुलो र 6 भन्दा सानो हाम्रो कुन 4 र 5 पर्छ। 4 र 5 पर्यो भनेपछि 0.2 प्लस 0.2 0.2 प्लस 0.2 0.4 भयो है त। त्यसरी नै प्रोबेबिलिटी x को भ्यालु 3 या 3 भन्दा बढी 6 भन्दा कम, 3 या 3 भन्दा बढीमा हाम्रो 3 पर्यो, 4 पर्यो, 5 पर्यो भने 0.1 प्लस 0.2 प्लस 0.2 0.5 भयो। त्यसरी नै अब हाम्रो प्रोबेबिलिटी के भन्यो भनेपछि 3 भन्दा ठुलो र 6 र 6 भन्दा सानो, 3 भन्दा ठुलो भने 4 पर्यो, 5 पर्यो, 6 र 6 भन्दा सानो भने 6 पनि पर्यो, 4 5 6 पर्यो भने 0.2 प्लस 0.2 प्लस 0.3 0.7 भयो, 4 3 7 0.7 भयो। त्यसरी नै अब हामीलाई प्रोबेबिलिटी 3 भन्दा ठुलो, 3 या 3 भन्दा ठुलो, 6 र 6 भन्दा सानो भनेपछि हाम्रो 3 4 5 6 पर्यो है त। 0.1 प्लस 0.2 0.3 प्लस 0.2 0.5 प्लस 0.3 0.8 भयो त। यो 0.8 भयो ल। यति हाम्रो पोसिबल केसहरू बन्छ हैन, यति हामीलाई सोध्न सक्छ है त, यतिसम्म हामीलाई सोध्न सक्छ। तर हाम्रो इक्जाममा यति सबै सोध्दैन, त्यसमध्ये कुनै कुनै सोध्न सक्छ है त। यो जस्तै यति प्रोबेबिलिटी बन्छ हैन, यतिसम्म सोध्न सक्छ भनेर त्यो सबै मैले गराएँ है त ल। फेरि अब यो हाम्रो पोखरा युनिभर्सिटीको 2021 को फलमा सोधेको न्युमेरिकल हो। र्यान्डम भेरिएबल x ह्याड द फलोइङ प्रोबेबिलिटी फंक्सन भनेर दिएको छ। र्यान्डम भेरिएबल x यो हाम्रो के हो, डिस्क्रिट हो है त ल। फाइन्ड द भ्यालु अफ k, फिर एक्सपेक्टेसन अफ x, एक्सपेक्टेसन अफ 4x प्लस 5, भेरिएन्स अफ x र भेरिएन्स अफ 4x प्लस 5 भनेर हाम्रो इक्जाममा सोधेको क्वेसन हो ल। अब फेरि हामीलाई के छ, फ्रम प्रोपर्टिज अफ PMF प्रोबेबिलिटी मास फंक्सनको प्रोपर्टिजबाट के थाहा छ, यो सबै px को समेसन गर्यो भने हाम्रो 1 आउनु पर्यो भनेपछि 0.2 प्लस k प्लस 0.4 प्लस 2k प्लस k इज इक्वल टू 1 हुनु पर्यो। यहाँ 2k 1 3k 1 4k, 4k प्लस 0.2 प्लस 0.4 0.6, 4k प्लस 0.6 इज इक्वल टू 1, 4k इज इक्वल टू 1 माइनस 0.6 0.4 आयो, k को भ्यालु 0.4/4 इज इक्वल टू 0.1 आयो है त ल। हामीलाई एक्सपेक्टेसन अफ x सोध्यो, हामीसँग थाहा छ फर्मुला एक्सपेक्टेसन अफ x सोध्यो भने एक्सपेक्टेसन अफ x को फर्मुला हाम्रो समेसन लगाउनु पर्यो है त। यो डिस्क्रिट भएकोले समेसन लगायौँ, यदि हाम्रो कन्टिन्युअस भएको भए हामीलाई इन्टिग्रेसन लगाउनु पर्थ्यो। कन्टिन्युअसको मैले पछि उहिले गराउने छु है त ल। समेसन सबभन्दा पहिले x इन्टु प्रोबेबिलिटी अफ x सबैमा जोड्ने है त। यो के भयो त्यसो भए -2 इन्टु 0.2 प्लस -1 इन्टु k प्लस 0 इन्टु 0.4 प्लस 1 इन्टु 2k प्लस 2 इन्टु k, यति भयो है त। यहाँ हेर्न सक्नुहुन्छ त्यही छ। त्यसपछि हामीलाई k को भ्यालु रिप्लेस गर्नुपर्ने हुन्छ 0.1 ले भने -0.2 इन्टु 2 छ नि, हो -2 इन्टु 0.2 भनेपछि हाम्रो -0.4 भयो, यो माइनस k भयो, यो 0 भयो, यो 2k भयो, यो पनि 2k भयो है त। यो -0.4 भयो, k को भ्यालु हामीसँग कति छ 0.1 भने -0.1 भयो, यो 0.2 0.2 भयो है त। k को भ्यालु हाम्रो 0.1 छ, सबैलाई जोड्यौँ भने हाम्रो कति आउँछ -0.1 आयो। त्यस्तै एक्सपेक्टेसन अफ 4x प्लस 5 सोधेको छ। हामीलाई प्रोपर्टिजबाट थाहा छ एक्सपेक्टेसन अफ cx प्लस माइनस d यदि आयो भने के हुन्छ, c बाहिर आउँछ, c एक्सपेक्टेसन अफ x प्लस d हुन्छ है त। प्लस माइनस d, प्लस भने प्लस d लेख्ने, माइनस हो भने माइनस d लेख्ने। अब यो 4x प्लस माइनस 5 भने 4 बाहिर आयो, एक्सपेक्टेसन अफ x प्लस 5, 4 इन्टु एक्सपेक्टेसन अफ x हाम्रो कति हो -0.1 -0.1 प्लस 5 भनेपछि यो -0.4 प्लस 5, 5 बाट -0.4 घट्यो भने 4.6 आउँछ है त। यो दुईटै भयो। त्यसपछि अब हामीलाई भेरिएन्स अफ x सोध्यो। भेरिएन्स अफ x भनेपछि हाम्रो फर्मुला के हो, एक्सपेक्टेसन अफ x स्क्वायर माइनस एक्सपेक्टेसन अफ x को होल स्क्वायर हो। हामीलाई एक्सपेक्टेसन अफ x त हामीले निकाल्यौँ, हाम्रो -0.1 आयो यहाँ, तर एक्सपेक्टेसन अफ x स्क्वायर निकालेका छैनौँ, त्यसैले हामीले एक्सपेक्टेसन अफ x स्क्वायर निकाल्नु पर्यो। एक्सपेक्टेसन अफ x स्क्वायर हामीले निकाल्यौँ भने के गर्नुपर्ने हुन्छ, समेसन, डिस्क्रिट छ भने समेसन x स्क्वायर इन्टु p अफ x ल इज इक्वल टू यो 2 को स्क्वायर गर्नु पर्यो, -2 को स्क्वायर कति हुन्छ 4 इन्टु 0.2 प्लस -1 को स्क्वायर भनेपछि 1 इन्टु k प्लस यो 0 को स्क्वायर, यो त 0 भयो नलेख्दा पनि हुन्छ, यो 1 को स्क्वायर 1 इन्टु 2k प्लस 2 को स्क्वायर 4 इन्टु k। अब k को भ्यालु हामीले 0.1 ले रिप्लेस गर्नुपर्ने हुन्छ। यहाँ यो मैले फर्मुला लेखेँ, त्यसपछि है त यही कुरा छ नि, यहाँ 4 इन्टु 0.2
प्लस 1 इंटू के प्लस 1 इंटू 2k प्लस 4 इंटू के, यहाँ यही कुरा मैले यहाँ लेखेको छु। अब त्यसपछि के गर्नुपर्ने हुन्छ हामीलाई, के को भ्यालु रिप्लेस गर्नुपर्ने हुन्छ 0.1 ले 4 इंटू 0.2 प्लस 1 इंटू के प्लस 2 इंटू 0.2 होइन 1 इंटू के भनेपछि के को भ्यालु हाम्रो कति हो 0.1 हो, त्यसले मैले रिप्लेस गरेँ। 0.1 ले रिप्लेस गर्दा 0.2 भयो 0.1, सबैलाई यदि मल्टिप्लाई गरेर जोड्नु भयो भने हाम्रो कति आउँछ 1.5 आउँछ है त। त्यसरी नै अब भेरिएन्स अफ एक्स चाहियो हामीलाई भने के गर्नु पर्यो अब एक्सपेक्टेसन अफ एक्स स्क्वायर माइनस एक्सपेक्टेसन अफ एक्स को होल स्क्वायर। एक्सपेक्टेसन अफ एक्स हाम्रो कति थियो -1.0 थियो, सरी -0.1 थियो, -0.1 को स्क्वायर गर्दा हाम्रो 1.49 आयो है त। त्यसरी नै अब भेरिएन्स अफ 4x + 5 भेरिएन्स अफ cx + d आयो भने के हुन्छ हाम्रो c मात्र नभई c स्क्वायर बाहिर आउँछ, c स्क्वायर भेरिएन्स अफ एक्स हुन्छ, यो d हराएर जान्छ भनेपछि यो 4 छ भनेपछि 4 स्क्वायर इन्टु भेरिएन्स अफ एक्स, 4 को स्क्वायर 16 इन्टु भेरिएन्स अफ एक्स हाम्रो 1.49 हामीले निकालेका थियौँ है त। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भेरिएन्स अफ एक्स कति थियो, सरी भेरिएन्स अफ एक्स यही छ त, भेरिएन्स अफ एक्स हाम्रो कति थियो 1.49 छ नि, त्यही 16 इन्टु 1.49 गर्दा हाम्रो 23.84 आयो है त। यति हामीले गऱ्यौँ भने हाम्रो 7 मार्क आउँछ। त्यसरी नै अब एउटा अझै मैले नमेरिकल मैले लिएर आएको छु ल, यो पनि हाम्रो पोखरा युनिभर्सिटीमा सोधेकै क्वेसन हो है त। यो ठ्याक्कै मैले डेट लेख्न बिर्सेँ, यो अलि डिमान्डहरूमा दिएको थियो त्यसैले मैले यो क्वेसन लिएर आएको छु ल। यो पनि एकदम इम्पोर्टेन्ट हो, यो पनि दुईपल्ट सोधेको क्वेसन हो। यदि मैले गराएको क्वेसन यदि गर्नुभयो भने कम्प्लिट है त। मैले हेरेँ होइन, यो बाहेक अरू सोधेकै छैन यो टाइप बाहेक। द फ्लोइङ टेबल present a discrete probability distribution associated with the daily demand for a product। ल नम्बर अफ डिमान्ड दिएको छ पर डे र प्रोबेबिलिटी पनि दिएको छ है त। 10 मा 0.08, 20 मा 0.24, 30 मा 0.28, 40 मा 0.3, 50 मा 0.1, टोटल भनेपछि 1 हुनु पर्यो त। यो सबै जोडेर हाम्रो के हुनु पर्यो प्रोबेबिलिटी 1 हुनु पर्यो ल। डिटरमाइन द मीन डेली डिमान्ड, मीन डेली डिमान्ड कति हो त्यो डिटरमाइन गर्नु पर्ने हामीलाई। मीन डेली डिमान्ड भनेको हाम्रो एक्सपेक्टेसन निकाल्नु पर्ने हो र व्हाट इज द स्ट्यान्डर्ड डेभिएसन अफ द डेली डिमान्ड र एसडी निकाल्नु पर्ने हो। हामीलाई थाहा छ स्ट्यान्डर्ड डेभिएसन इक्वल टु के हुन्छ रुट अन्डर भेरिएन्स हुन्छ। यसको लागि हामीलाई के गर्नु पर्यो पहिला भेरिएन्स निकाल्नु पर्यो। भेरिएन्सको लागि हामीलाई के निकाल्नु पर्ने हुन्छ, भेरिएन्सको फर्मुला हाम्रो एक्सपेक्टेसन अफ एक्स स्क्वायर माइनस एक्सपेक्टेसन अफ एक्स को होल स्क्वायर हुन्छ भने एक्सपेक्टेसन अफ एक्स स्क्वायर पनि निकाल्नु पर्यो है त ल। अब मीन डेली डिमान्ड भनेपछि मीन हो या एक्सपेक्टेसन भनौँ, मीन भनेको एक्सपेक्टेसन इक्वल टु के हुन्छ एक्स इन्टु पीएक्स हुन्छ है त। र डिस्क्रिट भएकोले हामीले के गर्यौँ समेसन लगायौँ, समेसनमा एक्स पीएक्स ल। एक्स को भ्यालु हाम्रो कति छ म यहाँ फेरि म लेखिदिन्छु है त ल। कसरी लेख्ने भनेपछि हामीलाई मीन अफ डेली डिमान्ड सोधेको छ, एक्सपेक्टेसन अफ एक्स इक्वल टु हाम्रो के हुन्छ फर्मुला समेसन अफ एक्स इन्टु पी अफ एक्स इक्वल टु एक्स को भ्यालु कति हो 10 इन्टु प्रोबेबिलिटी अफ एक्स कति हो 0.08 प्लस 20 इन्टु 0.24 प्लस 30 इन्टु 0.28 प्लस 40 इन्टु 0.3 प्लस 50 इन्टु 0.1 यति भयो है त हाम्रो। यति गर्दा हाम्रो कति आउँछ भने 31 आउँछ, 31 आउँछ। त्यसपछि हामीलाई भेरिएन्स चाहियो किनभने एसडी चाहियो भनेपछि हाम्रो स्ट्यान्डर्ड डेभिएसन इक्वल टु के हुन्छ रुट अन्डर भेरिएन्सको फर्मुला के हो एक्सपेक्टेसन अफ एक्स स्क्वायर माइनस एक्सपेक्टेसन अफ एक्स को होल स्क्वायर हो। र हामीसँग एक्सपेक्टेसन अफ एक्स स्क्वायर यो त छैन, एक्सपेक्टेसन अफ एक्स हाम्रो 31 हो, एक्सपेक्टेसन अफ एक्स स्क्वायर हामीसँग छैन भने एक्सपेक्टेसन अफ एक्स स्क्वायरको फर्मुला हाम्रो के हुन्छ एक्सपेक्टेसन अफ एक्स स्क्वायर इज इक्वल टु समेसन गर्नु पर्यो डिस्क्रिट भएकोले यो एक्स स्क्वायर पी अफ एक्स ल। अब एक्स स्क्वायर भनेपछि यहाँ के भयो 10 को होल स्क्वायर इन्टु 0.08 प्लस 20 को होल स्क्वायर इन्टु 0.24 प्लस 30 को होल स्क्वायर इन्टु 0.28 प्लस 40 को होल स्क्वायर इन्टु 0.3 प्लस 50 को होल स्क्वायर इन्टु 0.1 है त ल।
यति गर्नुभयो भने यहाँ छ त्यही मैले लेखेको छु। यति गर्नुभयो भने हाम्रो कति आउँछ 1086 आउँछ। भेरिएन्स अफ x इक्वल टु 1086 माइनस 31 को स्क्वायर गर्नुभयो भने हाम्रो 125 आउँछ। हामीलाई एसडी सोधेको थियो। एसडी इक्वल टु के हुन्छ रुट अन्डर भेरिएन्स। रुट अन्डर भेरिएन्सको भ्यालु हाम्रो कति छ 125 छ। 120 रुट अन्डर 125 भनेको 11.18 हो है त। ल यति गर्नुभयो भने हजुरको 7 मार्क आउँछ। र यो यस्तै खाले नमेरिकल म्याक्सिमम सोधेको छ। र यो नमेरिकल हैन प्र्याक्टिस पनि गर्दै गर्नु होला है त, किनभने यस्तै खाले नमेरिकल सोध्न सक्ने चान्स छ। त्यसैले भिडियोलाई पज गरिकन हैन अब कपीमा सारिकन मैले कतै गल्ती गरेँ कि मैले त सकेसम्म गल्ती गरिनँ होला, किनभने मैले आफै दुईपल्ट गरेर मैले सारेको छु। त्यसैले हैन फेरि आफैले गर्नु होला है त। यो हेरेर हुँदैन, जबसम्म प्र्याक्टिस गर्नु हुँदैन तबसम्म हैन गर्न सक्नुहुन्न के। त्यसैले हैन प्र्याक्टिस गर्नु होला है त।